हेलो एभ्रिवान वेलकम ब्याक माई युट्युब च्यानल। आज फेरि पनि हजुरको माझमा नयाँ रेसिपी लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै हजुरहरूले मेरो च्यानललाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब सेयर गर्नु नभुल्नुहोला। साथसाथै हजुरहरूलाई भिडियो के कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरेर छाड्न पनि नभुल्नुहोला। आज म हजुरहरूलाई देखाउन गइरहेको छु चकलेट वालनट ब्राउनी कसरी बनाउन सकिन्छ। यसको लागि मैले लिएको छु 200 ग्राम डार्क कम्पाउन्ड चकलेट, त्यस्तै गरेर 250 ग्राम बटर, त्यस्तै गरेर प्लेन फ्लावर मैदा लिएको छु 120 ग्राम, एग लिएको छु 4 पिस, त्यस्तै गरेर बेकिङ पाउडर लिएको छु 8 ग्राम, कोका पाउडर लिएको छु 40 ग्राम, मिल्क लिएको छु 25 ml, त्यस्तै गरेर वालनट 80 ग्राम, त्यस्तै गरेर सुगर लिएको छु 175 ग्राम। यति इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेपछि हजुरहरूले फर्स्टमा सुगर र बटरलाई क्रिम हुने गरेर फिट्नु पर्नेछ। त्यसको लागि मैले डो मेसिनमा हालेर मिक्सरमा हालेर यसलाई 5 मिनट जति फिटिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ एक क्रिम जस्तो हुन्छ। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। त्यो गरिसकेपछि मैले डो मेसिन फिट गर्दैछु। हजुरहरूसँग डो मेसिन छैन भने ह्यान्ड मिक्सर, ह्यान्ड ब्लान्डर अर्थात् हुइसले पनि गर्न सक्नुहुन्छ। मसँग चाहिँ डो मेसिन छ, मैले किनभने यो मिक्सर छ यसमा मैले सजिलो हुन्छ, इजिली गर्न सकिन्छ, त्यही भएर मैले यसैमा फिटेको छु। यसलाई सकेसम्म स्पिड गरेर एउटै रेसियोमा घुमाउनुपर्छ, फिट्नुपर्छ। फिटेर यति फिटिसकेपछि हजुरहरूले अब एगलाई 1 बाई 1 पिस गरेर हाल्न सक्नुहुन्छ, किनभने एकैचोटि हाल्यो भने तपाईँको यो क्रिम फाट्न सक्छ। क्रिम फाटेपछि तपाईँको ब्राउनी राम्रो हुँदैन। त्यसरी मैले 1 बाई 1 हाल्दै
यसलाई फिटिरहेको छु, देख्न सक्नुहुन्छ। एउटा अन्डा हालिसकेपछि हजुरले मिनिमम 1 मिनेट खोल्नु पर्ने हुन्छ, त्यसलाई फिट्नु पर्ने हुन्छ। मैले चकलेटलाई मेल्ट गराएको छु। मेल्ट गराउन लागि एउटा प्यानमा थोरै पानी राखेर त्यसमाथि चकलेटलाई राखेर बिस्तारै मेल्ट गर्नुपर्ने हुन्छ। हामीले यसलाई बेकिङ गरिसकेपछि मैले यसलाई डो मेसिन निकाल्दैछु र देख्न सक्नुहुन्छ हजुरले यो फाइनली क्रिम भइसकेको छ। यो क्रिम जस्तै देखिन्छ। चकलेट पनि अलमोस्ट मेल्ट भइसकेको छ। हजुरले चकलेट मेल्ट गर्दाखेरि यसमा पानी पार्नु हुँदैन। मेल्ट भइसकेको छ र मैले सबै इन्ग्रेडियन्ट्सहरू यहाँ अगाडि रेडी गरेर राखेको छु। हालिसकेपछि हजुरले वालनट बेकिङको लागि 170 डिग्री सेल्सियस राखेर हजुरले बेक गर्न सक्नुहुन्छ। बेक भइसकेपछि देख्न सक्नुहुन्छ हजुरले ब्राउनी यस्तो भएको छ। त्यस्तै गरेर हजुरले अब कस्तो प्लेटिङ गर्न चाहनुहुन्छ कृपया प्लेटिङ पनि दिएको छु। र हजुरहरूलाई भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरेर छोड्न नभुल्नु होला। र साथसाथै हजुरहरूले मेरो च्यानललाई पहिलोपल्ट हेर्दैछन् प्लिज सब्सक्राइब गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्न पनि नभुल्नु होला, किनकि यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर म हजुरको माझमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। Peace.